Welcome back guys. This is IQ model question 2007 जसमा चाहिँ म तपाईलाई 60 क्वेशन्स गर्न गएको छु विभिन्न 6 वटा पार्ट्सहरुमा and this is the fourth part of the video and यसमा चाहिँ म तपाईलाई क्वेशन नम्बर 31 to क्वेशन नम्बर 40 सम्म गर्न गएको छु with understandable reasoning. If you are new to this channel, do subscribe to my channel for more related videos and click on the bell icon to get notification. Without wasting time, यो भिडियो को पहिलो क्वेशन तर्फ जाउँ. क्वेशन नम्बर 31 रहेको छ. If 20% of A equal to B, then B% of 20 is same as options रहेको छ 4% of A, 5% of A, 20% of A, none of these. इसको एक्सप्लेनेसन तर्फ जाउँ. 20% of A भन्नाले B रहेको छ. त्यसको मतलब तपाईको 20/100 हुन्छ हैन पर्सेन्टेज को 20/100 A equal to B यसको भ्यालु राख्नुस्. अब यसलाई हामी तल B को भ्यालुमा चाहिँ राख्ने छौं. जुन B% of 20 भनेर हामीलाई सेकेन्ड फेजमा दिएको छ. B/100 into 20 हुन्छ. अब त्यसमा B को भ्यालु 20/100 A राख्दाखेरिमा यसरी सल्भ गर्दै जाँदा 4/100 A equal to 4% of A हुन्छ. So answer is A. Question number 32. Library has average of 510 visitors on Sunday and 240 on other days. The average number of visitors per day in a month of 30 days beginning with a Sunday is. Options are 240, 276, 280, 285. यसको एक्सप्लेनेसन तर्फ जाउँ. यदि कुनै पनि महिना सन्डेबाट स्टार्ट हुन्छ भने त्यो महिनामा 5 वटा सन्डेहरु हुन्छ. सो हामीले एभरेज निकाल्दाखेरि 5 वटा सन्डे जोड्नुस्. पहिला 510 into 5 5 वटा चाहिँ सन्डे को डेज भ्यालु. त्यसपछि 240 into बाँकी रहेको चाहिँ 25 डेज. किनभने हामीले कुनै पनि मन्थमा यसरी हिसाबमा आउँदाखेरि चाहिँ 30 डेज मान्नुपर्ने हुन्छ. सो बाइ 30 गर्नुस् अनि त्यसपछि त्यो सबै माथिको तलको हिसाब गर्दाखेरि 8550 बाइ 30 गर्दाखेरि 285 आउँछ. सो आन्सर इज डी. Question number 33. A man buys a cycle for ₹1400 and sells it at a loss of 15%. What is the selling price of the cycle? Cost price दिएको छ, loss percentage दिएको छ. यसमा तपाईले selling price निकाल्न भनेको छ. अप्सन्सहरु रहेको छ 1890, 1160, 1190 र 1202. यसमा तपाईले डाइरेक्ट लस पर्सेन्टेजलाई 15% घटाएर 100% बाट 85% अफ सीपी भनेर पनि निकाल्न सक्नुहुन्छ. या तपाईले 15% अफ 1400 निकालेर लस अमाउन्ट निकालेर त्यसलाई 1400 बाट माइनस गर्दा पनि हुन्छ. जसरी गर्दा पनि सक्नुहुन्छ. सो यसको आन्सर रहेको छ 1119 जुन अप्सन सी रहेको छ. Question number 34. A, B, C can do the piece of work in 20, 30 and 60 days respectively. In how many days can A do the work if he assisted by B and C on every third day? Options are 12, 15, 16 and 18 days. यसमा सबैभन्दा अगाडि क्वेशन बुझ्नु पर्ने छ. A ले 2 दिन काम गर्छ र B र C ले तेस्रो दिनमा चाहिँ जोइन गर्छन्. यसरी 3 दिन गरेर रिपिट गर्दाखेरिमा काम कहिले कम्प्लिट हुन्छ भनेको छ. पहिला A को काम निकाल्नुस् 1/10. त्यसैगरी A + B + C को 1 दिनको काम निकाल्नुस् 1/10. A को 2 दिनको काम है. त्यसपछि तेस्रो दिनमा आएर वर्क डन इन 3 डेज निकाल्नुस् 1/5 आउँछ. अब त्यसरी नै रिपिट गर्दै जाँदाखेरिमा 1/5 वर्क डन इन 3 डेज. त्यसैगरी होल वर्क विल बी डन इन 3 into 5 बराबर 15 डेज. सो आन्सर इज बी. Question number 35. The angle of elevation of a ladder leaning against a wall is 60 degree and the foot of the ladder is 4.6 meter away from the wall. The length of ladder is what? यसमा तपाईको एउटा एंगल अफ एलिभेसन दिएको छ. त्यसैगरी तपाईलाई ल्याडर को चाहिँ डिस्टेन्स दिएको छ वालबाट जुन 4.6 मिटर रहेको छ. जुन बेस मान्नु पर्ने हुन्छ. मैले यहाँ पिक्चरमा देखाइरहेको छु. त्यसैगरी एलिभेसन 60 डिग्री र बेस एसी चाहिँ 4.6 मिटर. त्यसैगरी हाइपोटेन्युस निकाल्नु पर्ने छ. हाइपोटेन्युस निकाल्नलाई हामीले cos को फर्मुला युज गर्नु पर्ने हुन्छ. cos 60 बराबर AC by BC. त्यसैगरी BC बराबर 2 into AC गर्दा 2 into 4.6 मिटर गर्दाखेरि 9.2 हुन्छ. सो आन्सर इज डी. मैले तपाईलाई एक्सप्लेनेसनको लागि पिक्चरमा देखाएको छु र भ्यालुहरु पनि A B C राखिदिएको छु. तपाई आफै पनि हेर्न सक्नुहुन्छ. यसको लागि तपाईलाई फर्मुला याद हुनुपर्ने हुन्छ. Question number 36. Select the suitable figure from answer figure that would replace the question mark. यसमा तपाईलाई चारवटा फिगरहरु दिएको छ र एउटा फिगरमा बक्समा चाहिँ खाली दिएको छ जुन तपाईले आन्सर फिगरबाट चुज गर्नुपर्ने हुन्छ. फर्स्ट र सेकेन्ड को रिलेसन छ. त्यसैले थर्ड र फोर्थ को रिलेसन छ. तपाईले फर्स्ट र सेकेन्ड कसरी चेन्ज भएको छ त्यो हेरेर थर्ड र फोर्थ चेन्ज गर्नुपर्ने हुन्छ. म यहाँ तपाईलाई एक्सप्लेनेसन सम्झाउन चाहन्छु.
फिगर रोटेट्स 45 डिग्री एन्टी क्लकवाइज। पहिला त फिगर एन्टी क्लकवाइज 45 डिग्री रोटेट हुन्छ। त्यसैगरी सर्कल त्यो जुन कालो भएको भए सेतो र सेतो भएको भए कालो हुन्छ। त्यसैगरी एल शेप्ड एलिमेन्ट जुन देखाइएको छ त्यहाँ त्यो भित्रतिर भए बाहिरतिर हुन्छ र बाहिरतिर भए भित्रतिर हुन्छ, जसलाई एकदम म्याच हुने सी को लागि एकदम म्याच हुने चाहिँ एन्सर फिगर हुन्छ अप्सन सी 3 फिगर, जसमा तपाईको भर्टिकल चाहिँ भएको छ 45 डिग्री भएर, त्यसैगरी एल शेप्ड पनि बाहिर भएको छ र ब्ल्याक डट्स पनि मिलेको छ। Question number 37. Select the suitable figure from answer figure that would replace the question mark. यो पनि अघिकै फिगर जस्तो न ए र बी को चेन्जको रिलेसनशिप हेरेर सी र डी को चाहिँ राख्नुपर्ने हुन्छ जुन तपाईले। यसमा चाहिँ एकदमै सजिलो छ। फिगर 180 डिग्री रोटेट्स भएको छ, सो सी को चाहिँ 180 डिग्री रोटेट्स भएको एन्सर फिगर हुन्छ एन्सर सी जुन 3 फिगर 1 2 3, किनभने यसमा तपाईको ब्ल्याक डट्स पनि तलतिर आएको छ र व्हाइट डट्स माथितिर भएको छ र यो 180 डिग्री चेन्ज भएको छ, सो एन्सर इज सी। Question number 38. Select the figure from amongst the answer figure which will continue the same series as established by the 5 problem figures. यसमा तपाईलाई 5 वटा फिगर्सहरु दिएको छ A B C D E। यो सिरिज जुन हिसाबमा चेन्ज भइरहेको छ त्यही हिसाबमा एउटा अर्को थप्नु पर्ने हुन्छ तपाईले याफ सिरिज। यसको एक्सप्लेनेसन गर्न चाहन्छु म तपाईलाई। हरेक स्टेपमा चाहिँ एउटा एक्जिस्टिङ एलिमेन्ट जुन थियो त्यो इनलार्ज भइरहेको छ र नयाँ एलिमेन्ट थपिरहेको छ इनसाइड दिस एलिमेन्ट, र नेक्स्टमा चाहिँ आउटर एलिमेन्ट लस्ट भइरहेको छ। जस्तै तपाई पहिलोमा हेर्नु सर्कल थियो र सर्कल भित्र ट्रायंगल आयो र सर्कल हट्यो फेरि ट्रायंगल मात्र र ट्रायंगल भित्र रेक्टेंगल आयो र रेक्टेंगल बस्यो। यसको चाहिँ सही आन्सर हुन्छ अप्सन डी जुन अप्सन नम्बर 4, जसमा चाहिँ तपाईको यो स्क्वायर भित्र चाहिँ एउटा अर्को आएको छ। Question number 39. Identify the figure that completes the pattern. एउटा तपाईलाई फिगर x दिएको छ र यसको एउटा ठाउँमा चाहिँ बक्स खाली छ जसले तपाईलाई प्याटर्न कम्प्लिट गर्नलाई चाहिँ आन्सर फिगर हेर्नुपर्ने हुन्छ, जसमा 4 वटा फिगरहरु दिएको छ। तपाईले यसमा कुनै एक्सप्लेनेसन छैन, जस्ट लाइनिङहरु हेर्नुपर्ने हुन्छ जुन लाइनिङले चाहिँ यसमा मिलोस्। सो यसको अप्सन हुन्छ अप्सन सी, थर्ड आन्सर चाहिँ राइट हुन्छ। Question number 40. Choose the figure which is different from the rest. यसमा तपाईलाई 5 वटा फिगरहरु दिएको छ र एउटा यसमा चाहिँ ऑड फिगर छुट्याउनुहोस् भनेर भनेको छ। यो एकदमै सजिलो क्वेशन छ किनभने यसमा तपाईलाई 4 वटा 5 वटा फिगरहरु छ, एउटा छुट्याउनु पर्ने छ जसको म एक्सप्लेनेसन गर्न गइरहेको छु। The pins in figure 2, 3, 4, 5 are attached to one of the midpoint of sides of the figure, but in figure 1 the pins are attached with vertex. 2, 3, 4, 5 मा चाहिँ पिन्सहरु साइड्सको बीचैबाट छ, तपाई हेर्न सक्नुहुन्छ र पिन्स 1 मा चाहिँ भर्टेक्समा कुनुमा चाहिँ जोडिएका छन् जुन पिन्सहरु। सो आन्सर इज फिगर 1। दिस इज नट द एन्ड अफ द भिडियो। मैले पार्ट्सहरुमा मात्र भिडियो बनाएँ कारण तपाई सम्पूर्ण पार्ट्सहरु हेर्न मलाई अनुरोध गर्न चाहन्छु। कम्प्लिट मोडल क्वेशन 60 मोडल क्वेशन्सको लागि सम्पूर्ण पार्ट्सहरु हेर्नु होला, पार्ट 5 हेर्नु होला र यो भिडियो तपाईलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नु होला र आफ्नो साथीहरुमाझ पनि शेयर गर्नु होला।